यो चाहिँ रियल मार्फाको जेरी गल्ली है। मार्फाको रियल जेरी गल्ली देखाउँदैछु। लुक एट दिस, कस्तो राम्रो ट्रेडिसनल छ, रमाइलो छ। मलाई त उहाँ क्रोएसियाको डोर्नाको बिचमा गए जस्तो लाग्यो मलाई। यस्तो यस्तो हुन्छ भिडियो गरेर पछि उ गर्छु कि भोइस ओभर गर्छु नि त। यो चाहिँ बेस्ट यार, आउने पर्ने रहेछ नि त है। कम्प्लिटली डिफ्रेन्ट देख्यो नि होइन। मान्छे नि भिड हुन्छ, भिड होइन त्यस्तो भिड होइन, तर यस्तो खाली पनि हुँदैन। ल ट्रेडिसनल घरहरू ल। स्किप के भन्छ धौलागिरी बेस क्याम्पहरु वे टु धौलागिरी बेस क्याम्प धौलागिरी बेस क्याम्प है। माथि जाने रहेछ। त्यहाँ माथि गुम्बा पनि छ। त्यही हो। त्यो खबर रहेछ। यहाँ एप्पल फार्म पनि छ हो अब जाने मन छ भने चाहिँ किन हामी यही होटलमा बसेको क्या। यहाँ एप्पल फार्म पनि छ उता जेरी गल्ली। जेरी गल्ली के भयो हो ओहो जेरी गल्ली, यो जेरी गल्ली होइन यो। हामी चाहिँ अहिले जेरी गल्लीमा छौँ है। मान्छे अझै माथि मास्तिर घुम्नु गयो कि मान्दैन होला नि त फेरि। हामी कति यति देखाएर गर्नु सिकेको। अलिकति अगाडि जाउँ। सही रहेछ त यार। त्यहाँ त लुगा लाएर पठाउनुपर्छ, त्यतिखेर हामी आउनुपर्छ कि आउनु।